हेलो साथीहरु, सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। सो साथीहरु, आज म तपाईहरुलाई फाइनान्स को नम्बर कसरी चेन्ज गर्ने त यदि तपाई विदेशमा हुनुहुन्छ, विदेशदेखि नेपाल जाँदै हुनुहुन्छ या नेपालदेखि विदेश आउँदै हुनुहुन्छ। किनभने हामीले जतिखेर फाइनान्स अकाउन्ट ओपन गर्नुपर्ने हुन्छ त्यस्तो अवस्थामा हामीले आफ्नो ब्यालेन्स अकाउन्ट भेरिफाई गर्दाखेरि पनि हामीले नेपाली पासपोर्ट युज गरेका हुन्छौँ। सो साथीहरु, यदि हामीले किनभने विदेशमा हुन्छौँ त्यसले गर्दा हामीले आफ्नो नम्बर जुन ठाउँमा हुनुहुन्छ या तपाईँ विदेशमा हुनुहुन्छ भने तपाईँले आफ्नो नम्बर त्यसमा राख्नुभएको हुन्छ। किनभने धेरै जसो ट्रान्जेक्सन गर्नुपर्दा हो या लगइन गर्नुपर्दाखेरि ओटिपी आउने गर्छ, त्यसले गर्दा हामीलाई नम्बरको एकदम जरुरत पर्छ। सो यदि हामी नेपाल जाँदैछौँ या नेपालदेखि हामी विदेश आउँदैछौँ भने हामीले कसरी सजिलैसँग आफ्नो फाइनेन्स अकाउन्टको नम्बर चेन्ज गर्ने या जिमेल आइडी चेन्ज गर्ने। सो गाइज, यसको लागि सबैभन्दा पहिले तपाईँ आफ्नो फाइनेन्स अकाउन्ट ओपन गर्नुहोस्। यदि तपाईँले फाइनेन्स अकाउन्ट ओपन गरेपछि अब यसलाई तपाईँको यदि लाइटमा छ भने यसलाई प्रो गर्नुहोस्। मैले अलरेडी लगइन गरेर राखेको छु, यदि तपाईँसँग लगइन भएको छैन भने यसलाई लगइन गर्नुहोस्। त्यसपछि तपाईँ आफ्नो माथि यहाँनिर देख्न सक्नुहुन्छ, साइडमा लोगो छ, यो लोगोमा गएर तपाईँ टच गर्नुपर्ने हुन्छ। लोगोमा जस्तो टच गर्नुहोस्। टच गरेपछि तपाईँ यहाँनिर यसलाई स्क्रोल गर्दै तल ल्याउनुहोस्। यहाँनिर देख्न सक्नुहुन्छ सिक्युरिटी। सो गाइज, यो सिक्युरिटीमा तपाईँ टच गर्नुहोस्। टच गरेपछि तपाईँको यहाँनिर देखाएको छ एसएमएस अथोरिटिकेसन एन्ड इमेल अथोरिटिकेसन। सो यसमा हामीहरूले अब कसरी गर्ने त? सो गाइज, यसको लागि तपाईँको यहाँनिर सिक्युरिटी केही तपाईँले यदि अरू पनि गर्नुभएको छ या फाइनेन्स गुगल अथोरिटिकेसन गर्नुभएको छ भने यहाँनिर देखाउँछ, मैले गरेको छैन। सो मेरो दुइटा मात्रै ग्रिन आएको छ। अब हामीले कसरी नम्बर चेन्ज गर्नुपर्ने हुन्छ त? सो गाइज, यसको लागि तपाईँले सबैभन्दा पहिले एसएमएस अथेन्टिकेसन छ, यसमा जस्ट टच गर्नुहोला। टच गरिसकेपछि तपाईँको यहाँनिर चेन्ज एसएमएस अथेन्टिकेसन छ, जस्ट यसमा यहाँनिर छ, यसमा टच गर्नुहोला। जस्ट यसमा टच गरिसकेपछि अब तपाईँको यहाँनिर आर यु स्योर यु वान्ट टु चेन्ज एसएमएस अथेन्टिकेसन लेखेको छ। त्यसपछि लगइन रिक्वायर्ड आफ्टर चेन्ज योर मोबाइल नम्बर फर योर सिक्युरिटी विथड्रोल फ्रम योर अकाउन्ट विल बी डिसेबल फर 24 आवर्स। तपाईँले यदि यसलाई डिसेबल गर्नुहुन्छ भने तपाईँको 24 घन्टा तपाईँले ट्रान्जेक्सन गर्न सक्नुहुन्न। त्यसको लागि तपाईँले कन्टिन्यू गर्न सक्नुहुन्छ, यसलाई जस्ट कन्टिन्यू गरिदिनुहोस्। कन्टिन्यू गरिसकेपछि अब यहाँनिर तपाईँको देख्न सक्नुहुन्छ, यहाँनिर तपाईँले सबैभन्दा पहिले माथि छ यसमा जस्ट, यदि तपाईँ विदेशमा हुनुहुन्छ भनेपछि नेपाल जानु हुँदैछ भने यसलाई जस्ट यसलाई नेपाली गर्नुहोस्। यहाँनिर सर्च गरेर नेपाल पनि बनाउन सक्नुहुन्छ या डाइरेक्ट माथि गएर तपाईँले सिधा नेपाल टाइप गर्नुहोस्। ओके, नेपाल टाइप गरिसकेपछि अब यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ मोबाइल नम्बर छ, यहाँनिर तपाईँले नेपालको मोबाइल नम्बर राख्नुहोस् यदि नेपाल जानु हुँदैछ भने। यदि नेपालदेखि विदेश आउनु हुँदैछ भने तपाईँले जुन ठाउँमा जानुहुन्छ त्यहाँको मोबाइल नम्बर यसमा इन्टर गर्नुहोस्। त्यसपछि तपाईँले इन्टर गरेपछि यहाँनिर सेन्ड कोड छ, यसमा तपाईँले सेन्ड कोड गर्नुहोस्। त्यो कोड तपाईँको नेपालमा जान्छ, घरमा या आफन्तमा जसको पनि तपाईँले नम्बर दिनुहुन्छ त्यो कोड यसमा मोबाइल भेरिफिकेसन कोड जान्छ, अनि तपाईँले यसमा त्यसलाई टाइप गर्नुहोस्। त्यसपछि तपाईँको यहाँनिर सेन्ड कोड छ, तपाईँको जो पनि यहाँ जहाँ बस्नुहुन्छ तपाईँ, या कोरिया, अस्ट्रेलिया, अमेरिका या कुनै पनि ठाउँमा बस्नुहुन्छ त्यो नम्बर यहाँनिर राख्नुहोस्, सेन्ड कोड गर्नुहोस्। त्यसपछि इमेल भेरिफिकेसन कोड छ, यो पनि यहाँनिर सेन्ड गर्नुहोस्। सेन्ड गरेपछि सबै भइसकेपछि तपाईँले यहाँनिर सब्मिट गरिदिनुहोस्। सब्मिट गरिसकेपछि अब तपाईँको चेन्ज हुन्छ, अब फेरि चेन्ज हुन्छ, अनि तपाईँले जो पनि नम्बरहरू यहाँको नम्बर हटाएर तपाईँले आफ्नो यदि नेपाल जानु हुँदैछ भने नेपालको नम्बर यसमा इन्टर गर्न सक्नुहुन्छ, या नेपालदेखि विदेश आउनु हुँदैछ भने पनि यसरी तपाईँले नम्बरहरू इन्टर गर्न सक्नुहुन्छ। सो गाइज, यसरी नै हामीले सजिलैसँग नम्बरहरू यहाँनिर सेन्ड गर्न सरी चेन्ज गर्न सक्छौँ। सो गाइज, तपाईँलाई यदि भिडियो राम्रो लाग्छ कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, किनभने यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू लिएर म आइ नै रहन्छु।